नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ टेक युवान युट्युब च्यानल। टेक युवान युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। सधैँ जस्तै आज पनि हामीले एउटा नयाँ विषयवस्तुमा केन्द्रित रहेर केही जानकारी दिनको निमित्त यो भिडियो तयार पार्दैछु म। आज हामीले आफ्नो एन्ड्रोइड मोबाइलबाट हामीले आफूलाई चाहिने जस्तै युट्युबको लागि र फेसबुक पेजको लागि र अन्य लोगोहरू हामीले कसरी आफ्नो एन्ड्रोइड मोबाइलमा बनाउने भन्ने कुराको बारेमा केही जानकारी दिँदैछु। त्यसैले यो भिडियोलाई नछुटाइकन अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि म तपाईँहरूलाई के एउटा अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरूले हाम्रो टेक युवान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने टेक युवान युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई म यो कुन एप्स हो र हामीले यो एप्सलाई कहाँबाट डाउनलोड गर्न सक्छौँ र यो एप्सबाट हामीले कसरी लोगोहरू बनाउने भन्ने कुराको बारेमा जानकारी दिनेछु। यो सबै जानकारी दिनको लागि तपाईँहरूलाई आफ्नो मोबाइलको स्क्रिनतर्फ लैजान चाहन्छु। हामीले आफ्नो एन्ड्रोइड मोबाइलमा लोगो बनाउनको लागि सबैभन्दा पहिले त हामीले आफ्नो एन्ड्रोइड मोबाइलमा लोगो मेकरलाई डाउनलोड गर्नुपर्ने हुन्छ। हामीले जुन लोगो मेकरलाई आफ्नो एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्छौँ। प्ले स्टोरमा गएर हामीले सर्च गर्नुपर्ने हुन्छ। हामीले आफ्नो प्ले स्टोरमा गएर लोगो मेकर भनेर सर्च गर्नुपर्ने हुन्छ र यता तल गएर हामीले खोज्नुपर्ने हुन्छ जुन मैले आज देखाउन गइरहेको छु त्यो लोगो मेकरलाई। यो लोगो मेकर हो। तपाईँहरूले यसको लोगोलाई पनि चिन्न सक्नुहुन्छ र म तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि यसको लिङ्क राखिदिनेछु। तपाईँहरूले यो लोगो मेकरलाई इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो एन्ड्रोइड मोबाइलमा। म चाहिँ पहिले नै इन्स्टल गरिसकेको हुनाले मैले चाहिँ ओपन गर्नुपर्ने हुन्छ। तपाईँहरूले यसलाई इन्स्टल गरेर ओपन गर्नु होला। ओपन गरिसकेपछि हल्का एकछिन लोडिङ लिन्छ। यसरी लोडिङ लिन्छ र अहिले ओपन हुन्छ। ओपन भइसकेपछि हामीले त्यो यस्तो इन्टरफेस खुल्छ। यसमा अहिले विज्ञापन आएको छ, यसलाई म हटाउँछु। यसलाई त्यो ओपन भइसकेपछि यस्तो इन्टरफेस खुल्छ। यसमा दिएको छ स्टार्ट भनेको छ। हामीले लोगो बनाउन स्टार्ट गर्नको लागि स्टार्टमा गएर क्लिक गर्ने। स्टार्टमा क्लिक गरिसकेपछि फेरि यस्तो इन्टरफेस खुल्छ। तीनवटा अप्सन आउँछ जसबाट हामीले क्रिएट लोगो भनेको छ त्यहाँ गएर क्लिक गर्ने। त्यसपछि फेरि यस्तो इन्टरफेस खुलेको छ। यसमा पनि धेरै अप्सनहरू रहेका छन्। त्यसमा हामीले स्ट्यान्डर्ड पिन्टेरेस्ट भनेको छ त्यहाँ गएर हामीले क्लिक गर्ने। क्लिक गरिसकेपछि फेरि हाम्रो अब यस्तो इन्टरफेस खुलेको छ। त्यसपछि हामीले यसको एड तल देख्न सक्नुहुन्छ तपाईँहरूले एड टेक्स्ट, एड इमेज, ब्याकग्राउन्ड, कलेक्सन र सेप्स भनेको छ त्यो अप्सन छ भने माथि कपी, कलर, लग भनेको छ त्यहाँ र सेप भनेको छ त्यहाँ देख्न सक्नुहुन्छ। अब म चाहिँ यसको ब्याकग्राउन्डलाई पहिला लिन चाहन्छु। आफ्नो लोगोको ब्याकग्राउन्डलाई हामीले जुन ब्याकग्राउन्ड चाहिएको हो त्यो ब्याकग्राउन्ड लिनको लागि यसरी ब्याकग्राउन्डमा जाने। त्यसपछि तपाईँहरूले यसको ब्याकग्राउन्ड कस्तो कलरको लिन सक्नुहुन्छ। यसरी धेरै छ, हाम्रो वुड, ब्लरी, यसरी धेरै अप्सनहरू छ। हामीले यहाँबाट एउटा ब्याकग्राउन्डलाई लिन सक्छौँ। हामीले जुन हामीलाई मनपर्छ त्यहाँबाट हामीले जस्तो बनाउन सक्छौँ। आफूले क्रिएट गर्ने हो लोगोलाई आफ्नो तरिकाले। अरूको लोगो छ त्यस्तै बनाउँछु भन्ने हुँदैन। आफ्नो तरिकाले आफ्नो लोगोलाई अलि छुट्टै बनाउँदा अलि राम्रो नै हुन्छ। यसरी हामीले यहाँबाट ब्याकग्राउन्डलाई लिन सक्छौँ। एउटा ब्याकग्राउन्ड चाहे जुन ब्याकग्राउन्ड पनि हामीले लिन सक्छौँ। म तपाईँहरूलाई एउटा ब्याकग्राउन्ड लिएर देखाउँछु। अब तपाईँहरूलाई म एउटा सिम्पल ब्याकग्राउन्ड लिन्छु। यसरी हामीले ब्याकग्राउन्डलाई लिइसकेपछि हामीले यसमा पनि हामीले सेपलाई लिनुपर्ने हुन्छ। हामीले यसमा सेपमा गएर अन्य कुराहरू लिन सक्छौँ। यहाँबाट हामीले अन्य डिजाइनहरू लिन सक्छौँ। म एउटा तपाईँहरूलाई लिएर देखाउन चाहन्छु। एउटा म यसबाट लिन्छु। यसबाट लिएर म चाहिँ एउटा बनाउन चाहन्छु लोगो। यसमा म चाहिँ लोगो बनाउँदैछु। अब यसमा यसरी सानो ठुलो बनाउने आफूलाई चाहिएको जति। यसरी बनाइसकेपछि हामीले यसमा लेख्नुपर्ने हुन्छ। त्यसपछि आफूलाई लेख्ने मन छ भने के लेख्ने मन छ त्यस लेख्नको लागि हामीले एड टेक्स्टमा जाने। त्यसपछि हामीले यहाँबाट लिन सक्छौँ। म चाहिँ आफ्नो टेक युवान युट्युब च्यानलको नाम लेखेर देखाउन चाहन्छु तपाईँहरूलाई।
यसरी हामीले लिन सक्छौँ। यसरी नाम लेख्ने। यसरी लिइसकेपछि हामीले यसमा कलर पनि चेन्ज गर्न सक्छौँ, हाम्रो कलर लिन सक्छौँ। तर यसमा अब कस्तो कलर आउँछ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी हामीले लेखिसकेपछि यसरी ओके गरिदिने। हाम्रो ब्ल्याक कलरमा आएको छ। यसलाई हामीले त्यो अक्षरलाई पनि सानो ठुलो पार्न सक्छौँ। यसरी हामीले लेख्न सक्छौँ। यसरी हामीले यसको अब तपाईँहरूले यसलाई ठुलो उसमा लेख्दा नि हुन्छ। हामीले यसलाई क्यापिटल लेटरमा लेख्दा नि हुन्छ। हामीले आफूलाई जस्तो लाग्छ त्यो अनुसारको हामीले लेख्ने। स्मल लेटरमा लेख्ने मन छ भने स्मल लेटरमा र क्यापिटल। यसको ब्याकग्राउन्ड, यसको ब्याक पनि देखाउन सक्नुहुन्छ। म यसलाई क्यापिटल लेटरमा लेखेर देखाउन चाहन्छु तपाईँहरूलाई। यो स्मल लेटरमा अलि भएन, त्यसैले तपाईँहरूलाई म क्यापिटल लेटरमा अलिकति सही देखिन्छ। तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। यसरी लेखेर ओके गरिदिने र यसमा ठुलो आएको छ, यसलाई म साइज मिलाउँछु। तपाईँहरूले यसरी साइज मिलाएर हामीले यसको यो लेखेको अन्तबाट पनि हामीले ल्याएर आफ्नो डिजाइन गरेर यता राख्न सक्छौँ। त्यो धेरै गर्नको लागि मैले यसमा धेरै टाइम लाग्ने हुनाले तपाईँहरूलाई म यसरी सिम्पली एउटा देखाइदिन्छु इक्जाम्पलको लागि। त्यसपछि तपाईँहरूले अन्य कुरा बनाउन सक्नुहुन्छ। यसबाट अन्य कुराहरू पनि लिन सक्नुहुन्छ तपाईँहरूले। त्यसपछि हामीले अन्य कुराहरू पनि लिन सक्छौँ। यसरी हामीलाई केही पनि हामीले बनाउन सक्छौँ। आफ्नो लोगोमा जस्तो पनि देखाउन सक्छौँ। त्यसमा त्यस्तै सबै एउटै खालको बनाउनु पर्छ भन्ने छैन। यसमा आफ्नो तरिकाले हामीले बनाउन सक्छौँ यो लोगोलाई। हामीले यसरी हामीले लिन सक्छौँ। हामीले आफ्नो लोगो जस्तो पनि बनाउन सक्छौँ। यसरी हामीले लोगोलाई बनाइसकेपछि म एउटा सिम्पल एउटा इक्जाम्पलको लागि तपाईँहरूलाई यो लोगो बनाएँ। तपाईँहरूले योभन्दा राम्रो आफ्नै राम्रो तरिकाले बनाउन सक्नुहुन्छ। त्यसपछि सेभ गरिदिने। त्यसपछि सेभ गरिसकेपछि हामीलाई लोगो मात्रै देखाउनु छ, यो ठुलो पेज देखाउनु छैन। हामीले यो लोगो मात्रै देखाउनको लागि यसमा अब यति सेभ गरिसकेपछि हामीले यसरी ब्याक गरिदिने। ब्याक गरेर हामीले आफ्नो एउटा अर्को एप्स डाउनलोड गर्नुपर्ने हुन्छ, ब्याकग्राउन्ड इरेजर भन्ने, जुन एप्सलाई पनि हामीले प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्छौँ। तपाईँहरूलाई म यो पनि देखाउँछु। तपाईँहरूलाई दुईवटा एप्सको माध्यमबाट म देखाउँदैछु। यसलाई हामीले प्ले स्टोरमा गएर ब्याकग्राउन्ड इरेजर भनेको छ, त्यसमा गएर त्यसलाई हामीले डाउनलोड गर्न सक्छौँ। यसरी यो चाहिँ पहिला डाउनलोड गरेको हो। यसमा हामीले ब्याकग्राउन्ड इरेजर भनेर डाउनलोड गर्न सक्छौँ। यो आइसकेको छ। यसरी हामीले सर्च गर्ने र सर्च गरिसकेपछि यो देखाएको छ। यसलाई हामीले डाउनलोड गर्ने। म चाहिँ पहिला नै डाउनलोड गरिसकेको छु। यसलाई डाउनलोड गरेको छ। यो ओपन गर्ने। ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ, जुन हामीले सेभ गरेका फोटोहरू आउँछ। यसमा हाम्रो लोड भनेको छ, त्यहाँ गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि त्यसपछि हामीले आफ्नो लोगोलाई लिनुपर्ने हुन्छ। यसरी लोगोलाई लिने। लोगोलाई लिइसकेपछि यसरी हामीले आफ्नो साइज अनुसार लिने। यत्रो यो लोगोलाई लिने। लोगोलाई लिइसकेपछि यसरी काट्ने। काटिसकेपछि हाम्रो यो लोगो मात्रै लिनु छ। अब यसलाई हामीले हटाउनु छ, यो साइडकोलाई हटाउनु छ भने हामीले पहिला अटोमा जाने। त्यसपछि यता गएर यो जुन कलर छ यसलाई सब हटाइदिने। यसरी ओके गरिदिने र यसरी यसमा गएर पनि जहाँ जहाँ यो छ हामीले जुम गरेर यो सबै यो साइडको छ यसलाई हटाइदिने, यो ब्याकग्राउन्डलाई। हामीले यसरी सबै हटाइदिने। यसरी सबै हटाइदिइसकेपछि हाम्रो रह्यो अब लोगो मात्रै। यसलाई गएर हामीले सेभ गरिदिने। सेभ गरिदिइसकेपछि यसरी सेभ गर्ने र अरू फेरि एकचोटि अझ सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिदिने। त्यसपछि यो हाम्रो लोगो रहेको छ। फिनिसमा गएर क्लिक गर्ने। यति क्लिक गरिसकेपछि
हाम्रो यो विज्ञापन आएको छ, यसलाई हटाइदिएँ। यति क्लिक गरिसकेपछि हाम्रो लोगो सेभ भइसकेको छ। त्यसपछि हामीले त्यो लोगोलाई, हामीले काटेको लोगोलाई आफ्नो भिडियोमा या पेजमा लगेर हामीले राख्न सक्छौँ सजिलै तरिकाले। यसरी हामीले आफ्नो एन्ड्रोइड मोबाइलबाट नै लोगोहरू बनाउन सक्छौँ। हस्त साथीहरू, तपाईँहरूलाई यो लोगो बनाउने तरिका कस्तो लाग्यो? तपाईँहरूले यसलाई यदि राम्रो लागेछ भने तपाईँहरूले यसलाई लाइक पनि गरिदिनु होला र सँगै रहेको सब्सक्राइब बटनलाई पनि दबाइदिनु होला भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु।